वेलकम टू माई युट्युब च्यानल गाइज। भाइ गाइज राम्रो सस्तो राम्रो बाइक सेलमा आएको छ। तपाईँहरूलाई आवश्यक पर्यो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा तपाईँहरूलाई मेरो फोन नम्बर एड्रेस राखेको छु। बाइकको बारेमा भन्नुपर्दा बाइकमा जस्तो छ सेम त्यही कन्डिसनमा मैले तपाईँहरूलाई भिडियोमा प्रस्तुत गरेको छु। यसमा मोडिफाई केही पनि गरेको छैन, चिल्लो घसेको केही पनि छैन। तपाईँहरूले मजाले टेस्ट ड्राइभ गरेर लिन सक्नुहुन्छ। तपाईँले भिडियोमा पनि हेर्न सक्नुहुन्छ। बाइक फ्रेस छ, अगाडि पछाडिको टायर पनि तपाईँले देख्न सक्नुहुन्छ फ्रेस छ। यसलाई चटक्क धोएर वाक्स पोलिस गऱ्यो भने ब्रान्ड न्यू देखिन्छ। अनि इन्जिनको कन्डिसन पनि राम्रो छ। इन्जिन एकचोटि हाफ इन्जिन बनाएको छ, त्यसपछि बनाएको छैन। इन्जिन पनि राम्रो छ, स्मुथ साउन्ड छ, पिकअप बवाल छ। तपाईँहरूलाई चाहिँ आवश्यक पर्यो भने कसैलाई सम्पर्क गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। भोलिको दिनमा यस्तै यस्तै नयाँ जानकारीमूलक भिडियोहरू, वर्कसप सम्बन्धी नयाँ आइडियाहरू र हरेक प्रोडक्टको बारेमा तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। तपाईँहरूले भिडियोमा मजाले हेर्न सक्नुहुन्छ बाइकको चारैपट्टिबाट। तपाईँलाई चित्त बुझ्यो भने लिने हो, मजाले चित्त बुझाएर लिनुपर्ने हुन्छ सामान चाहिँ हेरेर। ल साथीहरू, यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।